सबै माने तपाईहरुको बीचमा सहमति हुन्छ दुई नेता सहमति त हाम्रो सहमति मिल्ने सक्ने सम्भावना के छ दुई जना विधान सम्मत संगठन चल्नु पर्यो मिलिहाल्छ अहिले विधान सम्मत चलेको छैन छैन के हो किन चलेन विधान सम्मत किन चले यो विधान सम्मत टोटल विधान सम्मत नै हुन्छ विधान सम्मत हुन्छ अहिले किन चलेन त अहिले भन्नु अहिले सम्म चलेछ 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 अब त्यो खाली चलेछ विधान टोटल विधान भन्दा बाहिर के गएकै छैन अब तपाईको नोमिनेटका कुरा गर्नुहोस् मैले वेबसाइटमा राखेको छु हैन अब तपाईको 22 जना भन्दा बढी नोमिनेट गर्न पाउँदैन जनताका जस्तो हिजोको 62-63 सालको आन्दोलनमा आज गोविन्द केसीकै आन्दोलनमा र सामाजिक मुद्दाहरुमा हामीले राधा चौधरीलाई चाहिँ बोक्सीको आरोपले कुट्दै गर्दा र धेरै कुराहरुमा सामाजिक मुद्दाहरुमा पनि नेपाल विद्यार्थी संघले अगाडि बोल्दछ नेपाल विद्यार्थी संघले बोल्नु पर्छ त्यो हाम्रो परिचय हो हाम्रो गरिमा हो हाम्रो इतिहास हो त्यही भएर यदि नेपाल नेपाली कांग्रेस नेपाल विद्यार्थी संघलाई महाधिवेशन नगर भन्दै गर्दा के कारणले नगर भन्ने नेपाल विद्यार्थी संघ बोलियो बनाउनलाई नगर भन्ने कि कमजोर गराउनलाई नगर भन्ने त्यो विश्लेषणको विषय हुन सक्छ त्यो हाम्रो विश्लेषणको विषय हुन सक्छ त्यो केन्द्रीय समितिको बैठकबाट निर्धारण गर्छ त्यो मैले व्यक्तिगत रूपमा उहाँको दुई वर्षको कार्यकाल बित्यो हामीले सांगठनिक निर्माणका विषयमा जति प्रभावकारी ढङ्गले हामी अगाडि बढ्नु पर्ने थियो त्यो बढ्न सकेनौँ त्यो कुरा सत्य हो तर सङ्गठनका कुराहरू हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन सफल भयौँ सामाजिक मुद्दाहरू हामीले अगाडि बढाउन सफल भयौँ हामीले शैक्षिक मुद्दा अहिलेको पाठ्यक्रमको नीतिगत रूपले अहिलेको राज्यले जीवन उपयोगी शिक्षा भनेर सिलेबस र पाठ्यक्रमको सिलेबस र पढाउने समय चाहिँ निर्धारण नगरिकन निकाल्न खोजिएको थियो त्यो कुरा हामीले हाम्रो आन्दोलनबाट रोक्यौँ टेलिकममा प्रचण्डजीको फोटो राखेर टेलिकमले चाहिँ सिमहरू बाँडिरहेको थियो हामीले त्यो कुरा रोक्यौँ अहिले इन्टरनेटको 13% आन्दोलन पनि नेपाल विद्यार्थी सङ्घले गरिरहेको छ नेपाल विद्यार्थी सङ्घले हरेक मुद्दा गरिरहेको छ तर जुन हिसाबले हाम्रो सङ्गठन निर्माण हुनुपर्ने हो जुन हिसाबले नेपाल विद्यार्थी सङ्घको साखलाई जीवन्त राख्नुपर्ने हो त्यो कुरा चाहिँ हामी बिचको सङ्गठन निर्माणका अवरोधको कारणले गर्दा हामीमा समस्या थोरै सङ्गठन निर्माणका कुराहरू देखिएका हुन् जस्तो चरणमा जुन प्रकारको विवाद देखिएको छ नि डिभिजनभित्र इतिहासमै नभएको र कहीँ पनि नदेखिएको जस्तो विवाद सुरुमा छैन त्यो एउटा दुईवटा मात्रै छन् अनेकौँ पनि छन् कमिटीहरू पनि छन् तपाईँले केही दिन अगाडि पनि उहाँले पनि साउन 23 गते नै मिति तोकेर हुन्छ भन्नुभएको थियो अनि तपाईँले पनि त्यही हुन्छ भनेर घोषणा गर्नुभएको छ घोषणा गर्नुभएको छ समानान्तर कमिटी खोल्नुभएको छ त्यो कमिटी अर्थात् त्यो सङ्गठनभित्र पर्छ पर्दैन त्यो अधिकार छ छैन सङ्गठनले चाहेको खण्डमा कारवाही भएको खण्डमा के हुन्छ त्यो मनमानी तरिकाले डिभिजन कहाँ पुग्छ यो चाहिँ हामीले कमिटीको बहुमतद्वारा गरेर विधानमा प्रष्ट रूपले लेखिएको छ यदि केही हिसाबले कमी कमजोरी भएको खण्डमा चाहिँ विधानले बोलेका कुरामा चाहिँ निर्वा कमिटीको बहुमतले निर्णय गर्ने भनेर लेखिएको छ हामी कमिटीको बहुमतमा छौँ सभापतिजी बारम्बार कहिलेकाहीँ भन्नुहुन्छ उहाँ बहुमतमा हुनुहुन्न भनेर तर हामीले मिटिङ बस्न लागेका थियौँ मिटिङ बस्न लाएर फेरि हामीले यो कुरालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन लागेका थियौँ अस्ति भर्खरै त्यो चाहिँ पार्टीले पार्टीको संयन्त्रले हामीले तिमीहरूको समस्याको समाधान गर्छौँ त्यही भएर अहिले मिटिङ बस्नु पर्दैन भनेर भन्यो हिजो भर्खर हामीले सभापतिजीले नै आफ्नो कुरा राख्नुभयो हामीले पनि आफ्नो कुरा राख्यौँ पार्टीको आज चाहिँ निर्णय हुँदैछ आज पार्टीको मिटिङको निर्णय हुँदैछ आज 2 बजे पार्टीको मिटिङ बस्दैछ त्यो बैठकपछि धेरै कुराहरूको निर्धारण हुन्छ र निर्वा कमिटीको बहुमतले नेपाल विद्यार्थी सङ्घका समस्याको समाधान गर्ने हो हामीसँग कमिटीको बहुमत छ सर्वप्रथम नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको सरगर्मी बढेको छ पहिलो कुरा म ऋषिजीलाई के भन्न चाहन्छु भने ऋषिजी सुनिदिनु पऱ्यो पहिलो कुरा हामी एउटा जीवन्त सङ्गठनभित्र केही समस्याहरू आउने र आफ्ना आफ्ना कुराहरू राख्ने र त्यसलाई फेरि प्रोसेसमा गएर मिलान गर्ने क्रममा छौँ
मलाई के विश्वास छ कि हामी हाम्रो विधानले दिएको समयभित्रै नेपाल विद्या संघको महाधिवेशन सम्पन्न हुन्छ, यसमा तपाईँहरूले चिन्तित हुनु पर्दैन। मैले भने नेपाल विद्या संघको नेपाल विद्या संघको महाधिवेशन अब 3 महिना समय थपिने भन्ने कुरा भएको कारणले यो 23 गतेका बारेमा पनि हामी सोच्दैछौँ। आज निर्देशक समितिको मिटिङ छ, अहिले नै धेरै कुरा डिक्लेयर गर्न सकिँदैन। अब बाँकी कुरा नेपाल विद्या संघको हाम्रो हिजोको काम गराइ हामीले कहाँ के गऱ्यौँ भन्दाखेरि थुप्रै कुरामा नेपाल विद्या संघको म अध्यक्ष आउनुभन्दा अगाडि हरेक आउने अध्यक्षले भएका कमिटीहरू जिल्ला र क्याम्पसहरू कमिटीहरू 30-35-40 कमिटीसम्म भएका कमिटीहरू पनि विधानलाई क्रस गरेर विघटन गर्थे। मैले त्यो काम गरिनँ र मैले साँच्चै मैले यही ठाउँबाट मैले के बोलेको थिएँ 2 वर्ष अगाडि कि म कुनै पनि निर्वाचित कमिटीलाई भङ्ग गर्ने छैन। आजका दिनमा पनि मैले 4-5 ठाउँमा 3 ठाउँमा मैले चिठी लेखेको छु, त्यो नेतृत्व खाली भएको ठाउँमा मात्रै हो। त्यही पनि नेपाल विद्या संघको विधानअनुसार कुनै पनि अध्यक्षले लेखेको खाली भएको ठाउँमा लेख्ने र त्यसलाई फेरि केन्द्रीय समितिको बैठकले अनुमोदन गराउनु पर्ने हुन्छ। केन्द्रीय समितिको बैठकले अनुमोदन नगरिकन त्यो लागू हुँदैन। त्यस कारणले मैले चाहिँ जे जस्तो समस्या छ केन्द्रीय समितिको बैठकमा आएर ती समाधानका कुराहरू त्यही प्रोसेस गर्दाखेरि हुन्छ भनेर साथीहरूलाई आग्रह गरेको थिएँ। यद्यपि त्यो हुनसकेको छैन, अब त्यो हुनेछ भन्ने मलाई विश्वास छ। अब सङ्गठनभित्र बहुमत र अल्पमत भन्ने कुरा हुँदाहुँदै पनि सङ्गठनको अध्यक्ष पनि त्यसैभित्रको एउटा प्रमुख कडी भएका कारणले अल्पमत र बहुमत मात्रै लाई लिएर मात्रै धेरै कुरा गर्न सकिँदैन। तर अल्पमत र बहुमत भन्ने कुनै फाइनलै भएको छैन। केन्द्रीय समितिको बैठकमा साथीहरूले आएर आफ्ना कुरा राखेर त्यहीँबाट त्यसैको त्यही केन्द्रीय समितिको बैठकले गर्ने कुराहरू त केन्द्रीय समितिको बैठकले गर्छ। जे म बारम्बार भन्दा 3-4 महिनादेखि मैले के भन्दैछु कि जे जे गर्नुपर्ने छ केन्द्रीय समितिको बैठकले गर्छ, आधिकारिक नेपाल विद्या संघको आधिकारिक कमिटीको निर्णयले गर्छ। त्योबाट भागेर समाधान खोज्न सकिँदैन। त्यस कारणले त्यहाँबाट भाग्नुभन्दा पनि सङ्गठन सबैको साझा हो र सङ्गठनलाई राम्रो बनाउनका लागि नेपाल विद्या संघको आधिकारिक थलो भनेको केन्द्रीय समितिको बैठक हो। त्यो बैठकमा आएर जे जे कुरा निरूपण गर्न सकिन्छ म त्यो मान्न तयार छु मैले भनेको छु। त्यस कारणले जसको बहुमत होला त्यो त केन्द्रीय समितिको बैठकले देखाउँछ, मैले धेरै कुरा भन्ने होइन। तर म बहुमत र अल्पमत दुइटैको केन्द्रीय सभापति हुँ, फेरि म चाहिँ म यता र उता भन्दैन, म संयुक्त नेपाल विद्या संघको केन्द्रीय समितिको सभापति भएका कारणले मैले सबैका कुराहरू सुन्नुपर्ने र ती कुराहरूमा आवश्यक केही संशोधन गर्नुपर्ने केही कुरा प्रक्रिया मिलाउनु पर्ने हो भनेपछि त्यसका महाधिवेशन सम्पन्न गर्ने सवालमा म त्यसका लागि पनि तयार छु, म यहाँ अनुरोध गर्न चाहन्छु। र अन्य कुरा नेपाल विद्या संघको अगाडि महामन्त्रीले भने जस्तै 8-9 वर्षसम्म स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको थिएन। हाम्रो लिडरसिपमा हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गराएर नेपाल विद्या संघलाई सबभन्दा ठुलो सङ्गठनका रूपमा नेपालमा स्थापित गराएका छौँ। त्यो नेपाल विद्या संघको पहिलो सबभन्दा ठुलो काम थियो। र अर्को कुरा 10 गतेमा भारत र चिनबाट समय समयमा नेपालको सिमाना मिचिने कुरा समय समयमा पटक पटक हुँदै आएको थियो, त्यसका बारेमा आवाजहरू उठिरहेका थिए। तर नेपाल विद्या संघको इतिहासमा हाम्रो चाहिँ यो लामो 27 सालदेखिको इतिहासमा कुनै दिन पनि हामीले सीमा 10 गतेमा गएर प्रदर्शन गरेको इतिहास थिएन। हामीले वीरगञ्जको छपकैयामा 500-700 जना साथीहरूको समूहगत प्रदर्शन गरेर नेपालको सीमालाई मिच्न पाउँदैन भनेर हामीले राष्ट्रियताका सभामा नेपाली नेपाल विद्या संघलाई अब्बल रूपमा स्थापित गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा नेपाल विद्या संघको संस्थागत हरेक वर्ष युएनको हेड अफिसमा नेपाल विद्या संघको डेलिगेसन जाने र युथ एसेम्ब्लीमा नेपाल विद्या संघले विधिवत सहभागिता जनाउने प्रारम्भ पनि यही कमिटीले गरेको छ। 20 वर्षपछि सोस्टिस इन्टरनेसनल अफ युथ युथको जो हाम्रो समाजवादी युवाहरूको जो सम्मेलन छ जो ठाउँ छ त्यसको उपसभापतिमा नेपाल विद्या संघका तर्फबाट मदन भण्डारीजीलाई नेपाल विद्या संघको लबिङमा विजय गराएर नेपाल विद्या संघलाई अन्तर्राष्ट्रियकरण पनि गर्न हामी सफल भएका छौँ। तर मैले के भने कि मैले भएका कमिटीहरू विघटन गरेन, सङ्गठनलाई मिलाउनुको लागि खाली भएका ठाउँमा पनि मिलाउनुकै लागि भनेर यत्रो लामो समयसम्म मैले चाहिँ कुरेर बसेँ र लास्टमा अन्तिम समय आउँदाखेरि फेरि त्यो प्रोसेस पनि नमिलेका कारणले केही यहाँ 2-4 ठाउँमा केही डिसिजन भएको छ। यो चाहिँ केन्द्रीय समितिको बैठकले फाइनलाइज गर्छ। मैले यहाँलाई भने म अल्पमतमा परेको भए मसँग म सबैको हो, म अल्पमत र बहुमत दुइटा म ऋषिजी म तपाईँलाई भन्दैछु आफ्नो मत आफूसँग हुन्छ र लिडरसिपको चेक हुने ठाउँ भनेको मैले के भने कि आधिकारिक केन्द्रीय समितिको बैठकमा गएर
बैठकबाट अल्पमत र बहुमतको पत्ता हुन्छ तर म अहिले यो भन्दैन कि म दुईटैको सबैको मते 151 सदस्यीय केन्द्रीय कमिटी मध्ये 150 जना साथीहरूको म केन्द्रीय अध्यक्ष हुँ मैले सबका कुरा सुन्नुपर्ने र आफ्नो कुरा राख्नुपर्ने कुरा अर्को कुरा पनि राखिनुपर्ने एउटा वातावरण सिर्जना गर्नुपर्ने मेरो दायित्व हो मैले यहाँलाई भने 23 गते अत्यन्तै थोरै समय छ 23 गते सम्पन्न गर्नका लागि हामीले पहलकदमी गरिरहेका छौँ तर म आज निर्देशक कमिटीको बैठकमा म यहाँबाट सिधै त्यहाँ जाने भएको कारणले अब बैठकले गर्नुपर्ने डिसिजनलाई मैले यहाँ एक्लै मलाई भन्न बाध्य जरुरी छैन मैले भने मैले क्लियर पोजिसन भनिसकेँ मैले तपाईँले क्लियर पोजिसन भनिसकेँ नेपाल विद्यार्थी संघको विधानले 3 महिना नेपाल विद्यार्थी संघको महाधिवेशनका लागि समय दिएको छ यो भित्रै हामीलाई दिएको माइन्डेट भित्रै हामी नेपाल विद्यार्थी संघको महाधिवेशन गराउन सक्छौँ यो 23 गते पनि हुनसक्छ कार्तिक 23 गते पनि हुनसक्छ यसको खासै त्यसै लेखाजोखा त्यही हुन्छ र त्यस कारणले नेपाल विद्यार्थी संघलाई म यहीँबाट पत्रकार मित्रहरूकै माध्यमले नेपाल विद्यार्थी संघलाई महाधिवेशन उन्मुख गराउनका लागि वर्तमान कमिटी सक्षम र तयार छ सबैले देशभरका साथीहरूले गाउँपालिका जिल्ला र प्रदेशको चुनाव हुँदैछ त्यहाँबाट नेपाल विद्यार्थी संघको केन्द्रीय समितिमा यसपालि हामीले भर्सक चुनाव छलफल भए अनुसार 1000 कम प्रतिनिधि मात्रै राखेर यसलाई विवादास्पद नबनाउने प्रयत्नमा हामी लागेका छौँ 1000 कमै प्रतिनिधिलाई मात्रै केन्द्रमा बोलाएर नेपाल विद्यार्थी संघको 12 महाधिवेशन सम्पन्न गर्ने क्रममा छौँ र केही मनोनित कुराहरूलाई केही हाम्रा समस्या छन् एक आपसमा समस्यालाई समाधान गर्नका लागि म तयार छु नेपाल विद्यार्थी संघ केन्द्रीय समिति तयार छ र पार्टीको नेतृत्व पनि मैले तयार रहेको पाएको छु मलाई निर्देशन छ त्यस कारणले पार्टीका पनि ऋषिजी म यहाँलाई अनुरोध गर्न चाहन्छु पार्टीको भित्रको गुटबन्दीले पनि नेपाल विद्यार्थी संघ अलिकति छायामा परेको नेपाल विद्यार्थी संघ विवाद भएको कुरा तपाईँलाई थाहा छ हरेक नेताले एउटा केन्द्रीय सदस्यलाई आफ्नो कुरा मिलेन भने उसका उकास दिन र गुटबन्दीको कारणले यहाँ एकदम गुटबन्दीको शिकार बन्नु शिकारै त बनिसकेका छैन तर गोली हान्ने तरकारमा थिए म त यस कारणले चाहिँ नेपाल विद्यार्थी संघको महाधिवेशन समयमै अत्यन्तै स्वच्छ तरिकाले हुन्छ र देशभरका नयाँ युवा साथीहरूले नयाँ साथीहरूले पुराना साथीहरूले जो नेतृत्व लिनका लागि तयार छन् नेपाल विद्यार्थी संघको गरिमालाई बढाउनका लागि म नेतृत्व लिन्छु भनेर चुनावी प्रचार प्रसारमा लागि हुन्छ एउटा मेरो प्रश्न नेभिसनको आगामी नेतृत्वमा आउने कमिटीका नेताहरूको उमेर 32 वर्ष हुन्छ हुँदैन एक कुरा अर्को कुरा यो मनलाग्ने तरिकाले कमिटीका उपकमिटीहरू कमिटीहरू गठन गर्दाखेरि सभापतिको हैसियतले कारवाही गर्ने अन्त्येष्टि क्रिया सङ्गठनलाई एकजुट भएर एकताबद्ध गरेर अगाडि बढ्न सकिने स्थिति छैन कारवाही भनेको त्यो मोरालिटीमा भर पर्छ हामीसँग आर्मी छैन पुलिस पनि नभएका कारणले कारवाही भनेको त्यो मोरल ग्राउन्डमा आधारित हुन्छ नैतिकतामा एउटा अध्यक्षले ऋषिजीले गर्ने काम रिपोर्ट्स क्लबको अध्यक्षले गर्ने काम तपाईँले त्यहाँबाट गरिदिनु भयो रिपोर्ट्स क्लबको सिइओ नियुक्ति गरिदिनु भयो भनेपछि त्यो तपाईँको नैतिकताको कुरा हो म त्यहाँ गइनँ तर अध्यक्षको अधिकार सेन्ट्रल मेम्बरले पनि प्रयोग गर्छु अरूहरूले पनि प्रयोग गर्छु भनेपछि कुनै न दुनियाँमा हुन्छ न कहीँ भएको छ यहाँ अलिकति अपवादका रूपमा भयो यसलाई पनि मिलाउँदैछ अपवाद कहिले कहीँ हुन्छ हेर्नुहोस् कहिले कहीँ डिजास्टर हुन्छ सगरमाथा भत्कियो भने के भन्यो चिन्तेर जान्छ कि नेपालतिर आउँछ थाहै भएन त्यस कारणले यस्ता अपवाद भएका हुन् यो अपवादलाई पनि हामीले मिलाउँछौँ तर महाधिवेशन चाहिँ हामी सम्पन्न गर्छौँ यहाँ उमेरको बारेमा नेपाल विद्यार्थी संघको विधानले 11 महाधिवेशनमा हामीलाई दिएको विधानले 32 वर्ष मुनिको नेपाल विद्यार्थी संघको केन्द्रीय मात्रै होइन कि सदस्य बन्नेछ भन्ने कुरा लेखेको छ र मैले चाहिँ के कुरा उठाएको छु कि अलिकति मुभमेन्ट गर्नुपर्ने बेला छ सर्वसत्तावादका विरुद्ध लड्नुपर्ने बेला छ देशभर साथीहरूले यो सङ्गठनमा योगदान दिएका छन् त्यस कारणले साथीहरूलाई सोभिमा पनि 28 वर्ष लगाउने यता पनि 32 वर्ष लगाउने हो भने नेपाल विद्यार्थी संघमा लड्नका लागि मेन पावर कमजोर हुनसक्छ त्यस कारणले यसमा सक्यो भने लिडरसिपले रिथिङ गर्नु मिल्छ भने गर्नुपर्छ भन्ने म आफ्नो व्यक्तिगत मेरो मान्यता हो तर यो केन्द्रीय समितिको बैठकमा विधान संशोधनका प्रक्रियाहरू अगाडि बढ्छन् त्यहीबाट त्यो सेन्ट्रल कमिटीले पार्टीमा पठाउँदै गर्दाखेरि अब पार्टीले के कुरा गर्छ म पार्टीको कुरा अहिले नै भन्न सक्दिनँ ल यहाँहरूलाई हार्दिक धन्यवाद पोजिटिभ रूपमा चाहिँ हामी महाधिवेशनमा जाँदैछौँ तपाईँहरूले एउटा जिज्ञासा यो वर्तमान परिस्थितिमा तपाईँहरू जस्तो एउटा आन्दोलित हुनुभएको छ अलिकति सरकारका केही कमजोर पक्षहरू देख्दा बित्तिकै यही आन्दोलित हुनुपर्ने जनतालाई दुःख दिनुपर्ने कारण चाहिँ के हो हामीले घटनाक्रम अनुसार केपी ओलीको कम्युनिस्ट सरकारले गरेका अपराधजन्य 26 कुराहरूको फेरिस्ती तयार पारेका छौँ मलाई अहिले जम्मै कुरा थाहा नहुनसक्छ 3 तत्कालीन सांसदले सरकारले 3 सांसदले को गरेको सिफारिस खारिदेखि लिएर
पेट्रोलियम पदार्थमा 100 दिनमै 5 पटक मूल्य वृद्धि गर्ने गरी जनताको ढाड सेक्ने कुरादेखि लिएर प्रेसमाथिको हमलादेखि लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामाथिको नियन्त्रण र आफू फरक विचार राख्ने कम्युनिस्टभन्दा फरक विचार राख्ने वर्ग समुदाय र व्यक्तिमाथिको धरपकडदेखि लिएर सिन्डिकेटका कुरालाई पनि नाउली मात्रै सिन्डिकेट भन्ने र कमिसनका खेलमा लागेर सिन्डिकेट पनि त्यसको अन्त पनि गर्न नसकेको कुरादेखि लिएर कहाँ गए गोरे अहिले 33 किलो सुन कहाँ गयो कि त केपी ओलीले त्यो पहिले छानबिन कमिटी बनाएर अहिले छानबिन कमिटी कहाँ गयो हो यस्ता किसिमका चाहिँ 33 किलोको सुनको प्रकरणमा स्वयं सरकारको संलग्नता छ कि भन्ने हामीलाई आशंका छ किनकि यसको फाइनलाइज भएको छैन प्राकृतिक थलो विश्वविद्यालयका उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशनमा अपहरण गरेर बालुवाटारलाई बन्दी खाना बनाएको छ र एउटा चिकित्सा सेवा दिइसकेको अस्पतालमा बसेको डाक्टरलाई बलदबस्ती गाडीमा हालेर गृह मन्त्रालयमा केटकार गर्ने काम गरिएको छ 5 लाख जति विद्यार्थीहरू एसिई परीक्षामा बिहान एउटा जिपिए नम्बर बेलुका अर्को ल्याएर कम्युनिस्ट पार्टीका साथीहरूले सञ्चालन गरेका स्कुलहरू अझ भनौँ माफियाकरणलाई बढावा दिएर ती स्कुलहरूको ग्रेडिङ गर्ने गरी जसरी 5 लाख विद्यार्थीहरूको एउटा भविष्यमाथि पनि वर्तमान सरकारले खेलबाड गरेको छ यी थुप्रै कुराहरू र निषेधाज्ञा जारी गरे नेपालको संविधान अनुसार मान्छेको बोल्न पाउने प्रदर्शन गर्न पाउने शान्तिपूर्ण अभिव्यक्ति दिन पाउने र दुरुस्त गर्न पाउने जुन संविधानले ग्यारेन्टी गरेको कुरा छ त्यसलाई समेत प्रतिबन्ध गरेर केपी ओली सरकारले निषेधाज्ञा जारी गरेर नाङ्ले भागदेखि लिएर सिफल तर्सन मात्रै बोल्न पाइन्छ भन्ने जुन कुरा गरेको छ त्यो अत्यन्तै आपत्तिजनक कुरा छ र नेपाली काङ्ग्रेसले ल्याएको चिकित्सा विधेयकले माथेमा आएको प्रतिवेदन र डाक्टर गोविन्द केसीका मागहरू सम्बोधन गरेको थियो त्यो विधेयकलाई पनि तरण मरण गरेर जसरी देशभित्र अराजकता फैलाउने काममा वर्तमान सरकार लागेको छ यस्ता प्रकारका 26-27 वटा अपराधजन्य एउटा कुकृतिहरू सरकारले जो निम्त्याएको छ यसका विरुद्धमा नेपाल विद्यासङ्घ लाग्छ लागिरहन्छ र हामीले चाहिँ अहिले नै यो सरकारको अन्त भइहाल्छ भन्ने कुरा होइन विश्वमा जसरी कम्युनिस्ट